आएर तपाईको मनको ग्रह आत्मा ग्रहलाई पन्छाउन सक्यो हटाउन सक्यो भने त्यो शान्त हुन्छ है। हामीले शान्त किन छ है? सुख भनेको भौतिक चिज भएर पाउने हो। शान्त भनेको चाहिँ आफ्नो मनको रिस राग डाह मोह हैन ईर्ष्याहरू छ त्यो सबैलाई हटाउन सक्यो भने त्यहाँबाट शान्त हुने हो नि त। नत्र त हामी है एउटा राम्रो कुरा देख्यौँ भने हामी त्यही लत लागेर त्यही हामी के हुन्छ त्यही फसिन्छ है। ब्रह्म पढेर हामीले त्यही दुःख पाउन जान्छ है। एकछिन हामी समय त्यही के हुन्छ खेर फालिदिन्छौँ अनि पछि हामी पछुताउँछौँ। कारण त्यसरी त्यही कारणले आफ्नो भित्रको त्यो लत हैन त्यो लालच हैन त्यो लोभ लाग्ने त्यो तृष्णा छ त्यो सबैलाई चाहिँ हामीले छुटाउन हटाउन सक्यो भने हामीमा सुख शान्ति दुईटैबाट प्राप्त हुने है। हामी बाहिर सुख चाह्यो शान्ति चाह्यो भनेर कराएर चिचाएर चाहिँ कहिले पनि मनमा शान्ति हुँदैन। शान्ति कसरी हुन्छ भन्दाखेरि तपाईमा आउने आत्मा ग्रहबाट उत्पन्न हुने जुन पञ्च क्लेशहरू छ त्यसलाई निवारण गर्नु है निर्मूल पार्नु सक्यो भने तपाईमा शान्ति छाउँछ। नत्र त बाहिर त हामीले है बुद्ध जन्मेको देश भनेर गर्व गरेर बुद्धको भूमिमा हामीले शान्ति छ भने कराएर शान्ति कहिले हुँदैन है। त्यो शान्ति कराउने भनेको मनमा अशान्ति भएर कराएको हो नि त। मनमा शान्ति हुनेको शिक्षा चाहिँ नलिने अनि शान्ति चाह्यो भने कराएर कहीँ कदापि त्यो हाम्रो शान्ति हट्छ हुन्छ त हुँदैन नि। त्यही कारण हामीले बुद्धको शिक्षामा के छ भने तपाईमा जुन आत्मग्रह छ जुन बाहिरको पञ्चक्लेशले बाहिरको पञ्चगुण हिजो मैले भने है रूपमा देखेर हामी के हो रूपमै हाम्रो त्यतै हामी के भन्छ ब्रह्म बौथारिने है। आवाज राम्रो सुनेमा आवाजतिर नै हामी लत लागेर त्यतै हामी बौथारिने है। एउटा राम्रो खालको वासना आयो भने वासना हामी फस्ने त्यहीँ फस्ने अनि एउटा राम्रो खालको रस आयो भने है सजिलो चिज भयो भने हामी त्यसमै लत लाग्ने अनि स्पर्श नराम्रो रुख राम्रो रुखहरू देख्यौँ भने हामी त्यसमै लत फस्ने कारण के हो भन्दाखेरि त्यसले हामीलाई ब्रह्म पारेको छ है। किनभने हामीले चिन्नु सकेन नि पञ्चगुण र हाम्रो पञ्च इन्द्रियको बिचको सम्बन्ध र हाम्रो चित्त विज्ञानको सम्बन्धको बिचको फरक हामीले छुटाउन नसकेको कारणले गर्दा हामी त्यसमा ब्रह्म फैलिनु कारण त्यसरी अब हामी पञ्चगुणमा चाहिँ तपाईँहरू है पञ्चगुणमा हामी फस्यो भने के हुन्छ भनेर है छोटो एउटा तपाईँलाई उदाहरण दिन्छ है। अब हामी यस्तो हुन्छ जस्तै पुताली है पुतालीले रूप राम्रो देखेको कारणले गर्दाखेरि के हुन्छ बत्तीतिर जस्तो अहिले यहाँ दीप बालिरहेको छ भने पुतालीले यो दीपहरू के त एकदम रूप राम्रो देख्छ। पुताले रूप राम्रो देखेर चाहिँ उहाँ यहाँ आउँदाखेरि के गर्छ उसले आफ्नो ज्यानलाई यहाँ के प्राण त्याग्नु पर्ने हुन्छ। किनभने यो रूपले चाहिँ उसलाई असर गर्छ भने थाहा छैन नि त। उसले रूप राम्रो देख्यो तर यसले उसलाई पल्छ डढ्छ उसको ज्यानमा खतरा छ भने थाहा हुँदैन नि। डाइरेक्ट आएर के हुन्छ यहाँ सम्बन्ध जान्दाखेरि जुनिनु जान्दाखेरि उसको के हो प्राण त्याग गर्छ। त्यो केले फस्यो भन्दा रूप राम्रोले फस्यो है। हो त्यही कारण हामी रूप राम्रो देख्यौँ भने हामी त्यसमा फस्नु हुँदैन है। अनि त्यो भन्छ नि अब जो देखाए ओ नहीं भन्छ नि हामीले बाहिरबाट जति देखेको त्यो वास्तविक कुरामा हुन्छ भने त्यो हुँदैन भन्ने कुरोमा हामी त्यहाँबाट सिक्नुपर्छ है। अब जस्तै हामीले आवाज राम्रोमा है आवाज राम्रो सुनेपछि के हुन्छ भन्दा हरिणहरू चाहिँ अब राम्रो आवाज सुनेपछि हरिण चाहिँ एक ध्यान दिएर सुन्छ अरे क्या। अन्त सिकार आएर के गर्छ मारिदिन्छ अरे। मार्दाखेरि आफ्नो ज्यान गयो भने थाहा हुँदैन अरे क्या। त्यो ध्वनिमा चाहिँ एकदम व्यस्त भएर त्यता लत लाग्यो भने अनि त्यही कारण त्यसले पनि के गर्छ भन्दा उसको ज्यान प्राण जानेसम्म उसले थाहा हुँदैन। त्यही कारण के हो आवाजमा नि लत लाग्नु। जस्तै यहाँ वासना है हाम्रो नाकले के हो वासना तान्छ नि होइन सुगन्ध मिठोहरू तान्छ नि त्यसमा चाहिँ के हो गुमा भन्छ मौरी क्या। मौरी चाहिँ अब रस लिनको लागि फुलहरू जहाँ बगैँचा जस्तो त्यहाँ गएर जान्छ अरे क्या। तर फुलकै के हुन्छ त्यहाँ मौरी बस्ने बित्तिकै फुलहरू यस्तो जुब्रिन्छ नि त त्यो जुब्रेर रस लिनु जानमा चाहिँ त्यहीँ मर्छ अरे क्या। मौरीहरू त्यहीँ मर्छ अरे। त्यो केमा फस्यो भन्दा रसको लतमा फस्यो कारणले आफ्नो ज्यान खतरामा। त्यही कारण हरेक कुरा हामीले के भन्छ जाँचबुझ गरेर है हरेक कुरा भौतिक चिजको शक्ति के छ हामी त्योपट्टि एट्र्याक्सन हुनेको हामीमा के कमजोरी छ त्यो सबैमा हामीले के जाँचबुझ गर्नुपर्छ जहिले पनि हो त्यो कारण। अब जस्तै हाम्रो जिब्रामा के हुन्छ स्वाद मिठोले गर्दाखेरि के हुन्छ न्यामो च्याग्यो सुङ भनेछ है। माछाहरू चाहिँ के हुन्छ बल्छीमा फस्छ नि है उसलाई खानेकुरा के दिएर यस्तो पानीमा फाल्दाखेरि के छ बल्छीले त त्यो माछाले त उसको ज्यान खतरामा जानु थाहा छैन नि। तर त्यहाँ आगे अङ्कुशी हालिरहेको छ है सट्टै त्यो खाने बित्तिकै तान्दाखेरि माछा के हुन्छ माछाको प्राण पनि माथि तानेर माछाको प्राण त्याग्छ कि त्याग्दैन मार्छ नि त हो। त्यही भएर खानाको स्वादले पनि हामी त्यसो गर्छ भन्छ है। अब त्यो पञ्चगुणको कुरा। अब स्पर्शको कुरा गर्छौँ। स्पर्श अब यहाँ रेग्जे झ्याम्बला चाहिँ लाङसेन दामगिसी भन्छ है। अब हात्तीहरू चाहिँ है अब एकदम हिलो भएको ठाउँमा चाहिँ के अरे हात्तीहरू चाहिँ जाँदाखेरि एकदम नरम भएर क्या स्पर्शबाट झन् मजा लागेर झन् ऊ त्यो डुब्दै जाँदा लास्टमा फर्किनु नसकेर उसको प्राण त्यहीँ जान्छ है। हो त्यो चाहिँ त्यही कारणले हामीले बाहिरी कुरा पञ्चगुणलाई चाहिँ हामीले पञ्च इन्द्रियमा देखेको चित्त विज्ञानको यो लोभ लालच आउने त्यो चाहिँ छुटाउन सक्नुपर्छ। त्यो छुटाएन भने हामीले त्यसले पनि हामीले फसाउँछ भन्छ है।
हो त्यही कारण यो पञ्चगुणले के अरे हामी सबै के हो यो संसारमा बौद्ध धर्मको कारण त्यसरी हो अनि सबै कुरा अन्तमा गएर त्यसको रूप रङ के छ छैन सबै कुरा हामीले जाँचबुझ गर्यो तर्क वितर्क गर्यो भने त्यहाँबाट चाहिँ हामीले त्यसको अन्तको यसको अन्तिम चरणमा चाहिँ के रहेछ स्वभाव भनेको त्यहाँबाट थाहा हुन्छ अनि त्यहाँबाट थाहा भएपछि हामी सचेत हुन्छ कि हुँदैन हो त्यही कारणले पञ्चगुण र पञ्च इन्द्रिय त्यो बिचको चित्त विज्ञानको फरक के रहेछ त्यो चाहिँ बुझ्नुपर्छ है अब बाहिरको रूप आँखाले देख्छ आँखाले देखेपछि त्यहाँ लोभ लाग्छ होइन हो त्यो लोभ कहाँबाट आउँछ भन्दा हाम्रो मनबाट आउने हो नि त है मनबाट आउने हो कि त्यो पनि मनबाट आउँछ जति यहाँ आवाज मिठो सुन्छ आवाज यो कानबाट सुन्नु त उताबाट आवाज एउटा गन्जिरहेको छ सुन्यो अनि त्यहाँपट्टि फेरि लोभ आउने भनेको मनबाटै आउने मनले लोभ लाग्ने हो नि त त्यो बास्ना मिठो आउँछ बास्ना पनि आउने भनेको चित्तबाटै आउने है आँखा यहाँ त नाकमा त पल मात्रै छ सेन्स गर्न क्षमता छ तर त्यो हामी लत लागेर त्यहीँ फस्न जान्छ है अनि स्वादको त्यही भयो स्वाद पनि जिब्रामा आउँछ एउटा कुनै वस्तुबाट स्वाद त्यो दुइटाको सम्बन्धबाट स्वाद आउँछ त्यो स्वादमा फेरि लत फस्यो आफ्नै मन है अनि स्पर्श भयो स्पर्श लुगा नरम नरम लाग्यो भने आफूलाई आनन्द आउने फिल गर्छ नि त्यो फिल गर्नेमा के हो एउटा कपडा नरम र एउटा आफ्नो स्पर्शको त्यो दुइटाको सम्बन्धमा जोड्दाखेरि एउटा फिल आउँछ है त्यो विज्ञान त्यो चित्त विज्ञान पनि त्यतै लत भने त्यता पनि हामी फसिन सक्छ भन्छ है त्यही कारणले हामीले हरेक कुरामा चाहिँ अनि तर्क वितर्क जाँचबुझ गरेर हामीले त्यो भौतिक चिज भए पनि चित्त विज्ञानको कुराहरू पनि सबै त्योसँग मिलाएर हामीले बुझ्नु सक्नुपर्छ भन्छ है अब बुद्धको शिक्षा भनेको त्यो आफ्नो बुद्धि वृद्धि गर्ने होइन हरेक कुरालाई सचेताउने है कुन कुरालाई चाहिँ लिनुपर्ने छ कुन कुरालाई त्याग्नुपर्छ त्यो शिक्षा मेन हो अनि हामीले यो पुस्तक पढ्ने भने यो भनेको चाहिँ हामीलाई छिके खराउला दिने ध्योन यो शब्द चाहिँ हामीले के हो छिके खराउ भन्छ है शब्द चाहिँ एउटा के हो लट्ठी जस्तो अरे है लट्ठी बुढो मान्छेलाई उठाउनुको लागि लट्ठीको सहारा चाहिन्छ नि हो त्यस्तो मात्र है नत्र आज मैले भन्छ है हामीले यसको शब्दको अर्थ बुझेन भने हामी चाहिँ त्यो बाँदरले सिगो गरेको समुद्र हुन्छ है अनि त्यो के हो सुगाहरूले ओमाने पेमे हुँ सिका भने उसले पनि ओमाने पेमे हुँ त भन्छ नि है बिचरा ओमाने पेमे अर्थ के हो भनेर सोध्यो भने फेरि बताउन आउँदैन हो त्यस्तो हुन्छ त्यही कारण हामीले सिक्ने भनेको शब्दको अर्थ है शब्द नचाहिने शब्द चाहिन्छ है हामीले बुढो मान्छे उठाउनुको लागि त लट्ठीको सहारा त चाहिन्छ नि तर लट्ठी बिना पनि बुढो उठ्न सक्दैन अनि फेरि बुढो बिनाको लट्ठी पनि काम हुँदैन हो त्यही गरेर शब्द र अर्थ चाहिँ हाम्रो दुइटै इम्पोर्टेन्ट त्यो भएर चाहिँ हामीले के हुन्छ बुद्धको शिक्षा के रहेछ भनेको थाहा पाउन सक्ने है हो त्यस्तोले चाहिँ हामीले जहिले पनि धर्म देशना भनेको त्यो अनि त्यो चाहिँ के को निमित्त हो भन्दा हामी बुद्ध तत्त्व प्राप्त गर्ने निमित्त है अब यहाँ पढेर म कुनै कीर्तिमान बन्छु कुनै लोकप्रिय बन्छु कुन पद्धति खान्छु त्यो छैन यो चाहिँ के हो तपाईँको मनलाई चाहिँ मुक्त दिलाउने एउटा शिक्षा है बुद्धको वचनमा त्यो आफ्नो मनको आत्मग्रहलाई पन्साउने कसरी हटाउने है त्यो भएर चाहिँ हामी बुद्ध तत्त्व प्राप्त गर्ने निमित्त के गर्छौँ भन्दा धर्म देशना सुन्ने होइन अनि धर्मको आवेश गर्ने अनि धर्मलाई ध्यान गर्ने त्यो सबै साधना गर्ने पूजापाठ गर्ने सबै के हो पुण्य सञ्चय गर्ने है पुण्य सञ्चय गरेपछि के हो त्यसको बल पुण्यको बलले चाहिँ हरेक कुरामा हामी सफलता अघि बिस्तारै बढ्न सक्ने कारण त्यसरी अनि फेरि पुण्यको बल बिना पनि हामीले सबै कुरा गर्न सक्छ पुण्यको बल चाहिँ चाहिन्छ है हामी पावरफुल छैन भने त कुनै पनि काम गर्न सक्दैन नि त हामीमा क्षमता शक्ति चाहियो नि त हो त्यसै गरेर हामीले बुद्ध तत्त्व प्राप्त गर्ने निमित्त पनि हामीले के हो पुण्य सञ्चय गर्ने गरे है धर्मादेशना सुन्ने ध्यान गर्ने दान गर्ने है पूजा अर्पण गर्ने यो सबै एउटा के हो तपाईँलाई पुण्य सञ्चय गर्नेको उपाय है माध्यम मात्र है त्यो माध्यम चाहिँ लास्टमा यो दान गर्नेलाई के सिकाउँछ भन्दा हाम्रो लोभ त्याग्न सिकाउँछ है होइन अब दान लोभी मान्छेलाई दान गर्नै सक्दैन दान गर्ने मान्छेलाई लोभ हुँदैन भन्ने कारण त्यसरी हो अनि हामी लोभ छ भने हामी दान गर्नै सक्दैन पऱ्यो दान गर्ने मान्छेलाई लोभ पनि हुँदैन त्यो दान गर्नु सिकाउनु भनेको तपाईँको लोभ त्याग्नु सिकाउने एउटा माध्यम त्यो बुझ्नुपर्छ है हो त्यसरी अनि हामीले दान गर्ने होइन शील भनेको के हो हामी